हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आजको भिडियोमा पनि म तपाईलाई उडिमीको पेड कोर्सलाई फ्रीमा लिनलाई कुपन कोड सहित आएको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसमा तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्ने हुने छैन। र सुरु गरौँ आजको फर्स्ट कोर्सबाट। आजको फर्स्ट कोर्स बिटकोइन ट्रेडिङ सम्बन्धी छ। द कम्प्लिट एन्ड स्पेशल बिटकोइन ट्रेडिङ कोर्स इन द वर्ल्ड भन्ने $135 कोर्स तपाईले कुपन कोड हाल्दै फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी भएको छ र कोर्स लिनको लागि तपाईले कुपन कोड एन्टर कुपन हालेर एप्लाईमा थिच्नुस्। त्यसपछि इनरोल नाउमा जानुस् र फेरि इनरोल नाउमा क्लिक गर्नुस्। त्यसपछि तपाई यो कोर्समा इनरोल भइसक्नु भएको छ र स्टार्ट कोर्स गरेर तपाईले कोर्स लिन सक्नुहुन्छ र कोर्स कम्प्लिसन पछि तपाईले उडिमीबाट सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को कोर्स ग्राफिक डिजाइन सम्बन्धी छ। Adobe Essentials 2020 Illustrator, Photoshop, InDesign and XD भन्ने यो $95 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी भएको छ। अर्को डाटा साइन्स सम्बन्धी छ। Get started with GIS and remote sensing in QGIS beginners भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी भएको छ। अर्को कोर्स IT सर्टिफिकेसन सम्बन्धी छ। AWS सर्टिफाइड क्लाउड प्र्याक्टिसनर एक्जाम भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी भएको छ। अर्को एकाउन्टिङ सम्बन्धी छ। जब कस्ट क्विकबुक्स अनलाइन भर्सेस क्विकबुक्स डेस्कटप कन्ट्र्याक्टर भन्ने यो $135 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 19 घण्टा मात्रै बाँकी छ। अर्को कोर्स पनि एकाउन्टिङ सम्बन्धी छ। बैंक फिट्स क्विकबुक्स अनलाइन जेरो साइज वेब कम्पेरिजन भन्ने यो $135 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 19 घण्टा मात्रै बाँकी छ। यसमा तपाईले 25 घण्टाको कोर्स पाउन सक्नुहुन्छ, 8 आर्टिकल पाउन सक्नुहुन्छ, 8 डाउनलोडेबल रिसोर्सेस पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को पनि एकाउन्टिङ सम्बन्धी छ। क्विकबुक्स डेस्कटप प्रो पर्सनल बुककिपिङ एकाउन्टिङ भन्ने यो $135 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 19 घण्टा मात्रै बाँकी छ। अर्को कोर्स पनि क्विकबुक्स सम्बन्धी छ। क्विकबुक्स प्रो बिजनेस एन्ड पर्सनल 1 क्विकबुक्स फाइल भन्ने यो $135 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 19 घण्टा मात्रै बाँकी छ। अर्को कोर्स पनि क्विकबुक्स प्रो सम्बन्धी छ। 2 क्विकबुक्स फाइल बिजनेस एन्ड पर्सनल भर्सेस 1 फाइल फर बोथ भन्ने यो $135 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 19 घण्टा मात्रै बाँकी छ। अर्को पर्सनल नेटवर्किङ सम्बन्धी छ। द कम्प्लिट पर्सनल नेटवर्किङ कोर्स नेटवर्किङ मास्टरी भन्ने यो $135 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स इमोसनल इन्टेलिजेन्स सम्बन्धी छ। युजिङ इमोसनल इन्टेलिजेन्स एन्ड म्यानेजिङ एग्रेसिभ पिपुल भन्ने यो $140 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी छ। परफर्मेन्स अन्डर प्रेसर द राइट एटिट्युड भन्ने यो $135 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को बिजनेस एनालाइसिस सम्बन्धी छ। बिजनेस एनालाइसिस एन्ड रिक्वायरमेन्ट्स लाइफ साइकल म्यानेजमेन्ट भन्ने यो $100 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स PMP सम्बन्धी छ। PMP एक्जाम प्रिपरेसन 2020 500+ क्वेशन बेस्ड अन रियल PMP एक्जाम भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को एगिली सम्बन्धी छ। PMI ACP सर्टिफिकेसन लिडिङ एन्ड एगिलिटिङ भन्ने यो $100 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स पनि प्रोजेक्ट म्यानेजमेन्ट सम्बन्धी छ। PMI ACP सर्टिफिकेसन प्लानिङ एन्ड मोनिटरिङ इटरेसन्स भन्ने यो $135 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स प्रोफेसनल स्क्रम प्रोडक्ट अनर PSPO सम्बन्धी छ। PSPO 1 प्रोफेसनल प्रोडक्ट अनर प्र्याक्टिस टेस्ट 2020 भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हाल्दै फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। हस्त साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन पर्यो भने प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसमा तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नुहुने छैन। र यो भिडियोलाई लाइक गरेर आफ्नो साथीभाइहरुलाई पनि शेयर गरिदिनु होला, जसमा तपाईको साथीभाइहरुले पनि फाइदा उठाउन सक्नुहुनेछ। हस्त, थ्यांक यू फर वाचिङ दिस भिडियो।